आज लकडाउनको नवौं दिन काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहर सुनसान एका बिहानै उल्लङ्घन गर्ने 1158 जना नियन्त्रणमा। बेलहिया नाकामा अलपत्र नेपालीलाई भारततिरै फर्काइयो, प्रदेश सरकारको निर्णयमा संघीय सरकारको अंकुश। कोरोना भाइरस दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती भएको संयुक्त राष्ट्र संघका महासचिव गुटेरेसको भनाई, विश्व अर्थतन्त्रमा ठूलो धक्का पुग्ने दावी। भारतको धार्मिक सभामा सहभागी सप्तरीका 8 जना मध्ये 3 जना भेटिए, अन्यको खोजी कार्य तीव्र। भारतमा सरकारी स्वामित्वका 10 वटा बैंकहरू मर्ज तथा एक्वायर हुँदै 4 वटामा सीमित सरकारी बैंकको संख्या 12 वटामा झर्यो। बुधबार अमेरिकी डलरको मूल्यमा सामान्य वृद्धि, खरिदर 120.76 रुपियाँ, बिक्री दर 121.36 रुपियाँ कायम। इन्टरनेटमा 25% छुट दिने सरकारी निर्णयप्रति इन्टरनेट सेवा प्रदायकको असन्तुष्टि, आफ्नै खर्चबाट 25% छुट दिन नसक्ने स्पष्ट। लकडाउन अवधिमा कृषिजन्य सामग्रीको ढुवानीमा सरकारले 25% अनुदान दिने, उत्पादन नरोक्न तथा ढुवानीलाई सहज बनाउन सबैलाई आग्रह। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य दिन प्रतिदिन बढ्दै, नेपालमा भने लकडाउन अवधिभर सुन चाँदीको मूल्य निर्धारण नहुने। कोरोना भाइरसका कारण ठूला फुटबल क्लबद्वारा खेलाडीको तलब र सुविधामा कटौती, क्लबको प्रस्तावप्रति खेलाडी सकारात्मक। चीनबाट किनेका 75,000 परीक्षण किट गोदाममै तत्काल उपयोग नहुने। स्पेनमा 24 घण्टाभित्र 748 को मृत्यु हुनेको संख्या 8,464 पुग्यो। र कोरोनाको संक्रमण विश्वका 202 देशमा 42,000 भन्दा बढीको मृत्यु, भारतमा तीव्र रूपमा कोरोना संक्रमण फैलदै। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।